ca Dâns și Giu. Eu păstit. This is the Megatata Sajjan Breed. Mă apnă parai Surugandu Manda Agari. Sabanda Pailata Belatma Raunu Bhaeka Sampuna Nepali Dajubhai Tatha Dilibhainiharu Jasle Kehi Hafta Agari Nepali Le Bhognu Pari Rakheko Nakabandi Ko Samasya Ko Karanle Utpanna संकट का बारे में विश्व को नहीं ध्यान आकर्षण करने करी जुन सशक्त प्रदर्शन गर्नु भो त्यसले देशमा रहने हामी सबै नेपालीहरुको मन छुएको छ म तपाईहरु सबैलाई तर तपाईहरु मार्फत त्यो कार्यक्रममा सहभागी हुनुहुने सबैमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु संसारमा जुनसुकै भागमा रहे तापनि आफ्नो जन्मथल आफ्नो मातृभूमि प्रतिको माया कति प्रगाढ रूपमा रहेको हुन्छ भन्ने कुराको त्यो एउटा ज्वलन्त अभिव्यक्ति हो तपाईहरु सबलाई र तपाईहरु मार्फत सबैमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु आज म आफ्नो मन्तव्यको क्रममा सुरुमा बेलायत भ्रमणसँग सम्बन्धित केही जानकारीहरू निवेदन गर्नेछु र त्यसपछि हाम्रो देशको वर्तमान अवस्था र हाम्रो भावी गन्तव्यका बारेमा संक्षेपमा जानकारी गराउने प्रयास गर्दछु यसपटक हामी नेपाल र संयुक्त अधिराज्यका बीचमा दौत्य सम्बन्ध स्थापना भएको दुई शतवार्षिकीका सन्दर्भमा बेलायती सरकारको तर्फबाट आयोजना गरिएको स्वागत समारोहमा भाग लिनका लागि आएका हौँ यो उच्च तहमा हाम्रो सहभागिता नेपाल र बेलायतको बीचको सम्बन्ध प्रतिको एउटा महत्त्वको अभिव्यक्ति हो भने नेपाल र बेलायत को सम्बन्धलाई अझ थप सुदृढ बनाउने हाम्रो आकांक्षाको प्रतिबिम्ब पनि हो उक्त स्वागत समारोहमा भाग लिनुका साथसाथै यस अवसरमा हामीले बेलायत सरकारका मन्त्रीहरू र उच्च पदाधिकारीहरूसँग दुई देशको सम्बन्ध र हाम्रो साझा चासो र चिन्ताका बारेमा गहन रूपले छलफल गरौँ यस क्रममा हामीले बेलायती विदेश मन्त्री बेलायती विदेश तथा कमनवेल्थ राज्य मन्त्री डिएफआइडीका मन्त्री र कानुन मन्त्रीसँग विचार विमर्श गर्यो यो सबै भेटघाटको क्रममा हामीले मुख्य रूपले नेपालमा भर्खरै जारी भएको संविधान र त्यो संविधानका विशेषताहरूका बारेमा उहाँहरूलाई विस्तृत रूपले जानकारी गरायो त्यसको साथसाथै विगत केही महिना यता भारतबाट आपूर्ति व्यवस्था र पारवारमा भइरहेको
अवरोध को कारण सिर्जना भएको समस्या र संकट का बारे में हामीले उहाँलाई जानकारी गरायो। नेपालको संविधान का संबंध में उहाँले मुक्त कण्ठले प्रशंसा गर्नुभयो, स्वागत गर्नुभयो र नेपालको राजनीतिक इतिहास में यो एउटा महत्वपूर्ण कोशी ढुंगा को रूप में रहेको कुरा उल्लेख गर्नुभयो। नाकाबंदी को कारण सिर्जना भएको संकट प्रति उहाँले चिंता व्यक्त गर्नुभयो र चाँडो भन्दा चाँडो यो समस्या को समाधान होस् भन्ने अपेक्षा गर्नुभयो र आफ्नो तर्फबाट पनि त्यसका निमित्त भरसक प्रयास गर्ने विचार व्यक्त गर्नुभयो। यी बाहेक हामीले मूल रूपमा धेरै लामो समयदेखि एउटा महत्वपूर्ण मागको रूपमा रहँदै आएको ब्रिटिश गोर्खाहरूको समस्याका बारेमा खुलेरै कुराकानी गर्यौं। ब्रिटिश सेनामा कार्यरत नेपालीहरूले पेन्सन तलब र सुविधामा जुन असमानता भएको परिराखेको छ त्यसका विविध पक्षहरूका बारेमा हामीले उहाँहरूको ध्यान आकर्षण गरायो र सम्भवतः राज्य स्तरमा यो विषयमा यसरी सशक्त ढङ्गबाट ब्रिटिश सरकारसँग कुरा गरिएको सम्भवतः पहिलो पटक नै हो भन्ने मलाई लाग्दछ। सामान्य ढङ्गबाट यसभन्दा अगाडि पनि प्रतिनिधित्व भएका छन् तर यसपटक हामीले यो विषयलाई उच्च प्राथमिकताका साथ उठायौं, यसका विविध पक्षहरूका बारेमा चर्चा गर्यौं र उनीहरूले यसका बारेमा सोच्नुपर्ने स्थिति पैदा भएको छ भन्ने मलाई लागेको छ। अहिले नै समस्या समाधान भइहाल्छ भनेर त्यो भन्न सक्ने अवस्थामा पनि म छैन। विगतमा यो समस्या ब्रिटिश गोर्खा सँग सम्बन्धित संघ संस्था र परिवारका व्यक्तिहरूको संघर्षको विषयको रूपमा रहँदै आएको जस्तो देखिन्थ्यो तर अबदेखि यो समस्या नेपालको एउटा राष्ट्रिय समस्याको रूपमा रहेको र यसलाई अब राज्यले नै सम्बन्धित पक्षसँग निरन्तर रूपमा वार्ता गर्ने विषयको रूपमा रहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। हामीले नेपाली सेनामा कार्यरत कर्णेल कुमार लामाको समस्याका बारेमा पनि भारतीय बेलायती नेताहरूसँग विस्तृत रूपमा चर्चा गरे। नेपाली सेनामा कार्यरत रहेको एउटा अधिकृत जो शान्ति सेनामा संलग्न रहिरहेको अवस्थामा छुट्टीमा आएको बेलामा जुन किसिमबाट बेलायतमा पक्राउ गरियो र 3 वर्षसम्म करिब मुद्दालाई टुङ्गो नलगाइकन राखिएको विषयमा हामीले अत्यन्तै गम्भीरताका साथ कुरा उठायो। वास्तवमा कुमार लामालाई जुन अभियोग लगाइएको छ त्यसमध्ये एउटा अभियोगको खासै त्यस्तो आधार छैन, एउटा अर्को अभियोग जसको अलिकति केही गम्भीर भनेर भन्न सकिएला त्यसका बारेमा पहिले नै नेपालको सम्बद्ध कानुन बमोजिम कारवाही भइसकेको विषय छ र त्यसको साथसाथै 3 वर्षसम्म मुद्दा टुङ्गो नलगाइकन त्यसलाई राख्नुपर्ने विषय पनि उपयुक्त होइन भन्ने कुरा, न्यायोचित भएन भन्ने कुरा हामीले भन्यौँ र त्यसको साथसाथै हामीले उहाँहरूलाई के पनि भनेका छौँ भने औपचारिक रूपमै अब नेपालमा
केही महिना अगाडि सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भइसकेको छ। द्वन्द्वकालीन मुद्दाहरूलाई हेर्ने यसलाई पर्याप्त अधिकार र कार्यक्षेत्र तोकिएको छ। त्यसैले कुनै त्यस्ता अपराधहरू भएका छन् भने त्यसको छानबिन गर्न सक्दछ यस आयोगले, र हामी आवश्यक पर्छ भने सरकारको तर्फबाट त्यस आयोगको तर्फबाट औपचारिक रूपमा नै बेलायती सरकारलाई लेखेर अनुरोध गर्दछौँ र त्यसलाई नेपालमै टुङ्गो लगाउने कार्य होस् भन्न पनि भनेका छौँ। यस सम्बन्धमा पनि ध्यान दिने कुरा उल्लेख गर्नुभएको छ। ब्रिटिस बेलायती मन्त्रीले त विदेश मन्त्रीले त प्रष्ट रूपमा भन्नुभयो, आश्चर्य नै प्रकट गर्नुभयो कि तिन तिन वर्षसम्म मुद्दा टुङ्गो नलागेर बस्नु बेलायत जस्तो एउटा कानुनी राज्यलाई मान्यता दिने देशको निमित्त एउटा आफैमा एउटा आश्चर्यजनक भएको छ। यसका बारेमा म बुझ्दछु भनेर भन्नुभएको छ, र आगामी दिनमा पनि यो विषयलाई हामी सशक्त रूपले उठाउने नै छौँ। यसरी बेलायत भ्रमणको क्रममा हामीले दुई देशका चासो र चिन्ताका साथसाथै नेपालको आर्थिक विकासमा बेलायत सरकारले पुर्याएको सहयोगका निमित्त आभार प्रकट गर्यो, र आगामी दिनमा अझ बढी सशक्त र प्रभावकारी सहयोगको आवश्यकता रहेको कुरा पनि हामीले उहाँहरूलाई भन्यौँ। र त्यो आवश्यकताको कुरा गर्दा हामीले नेपालको वर्तमान राजनीतिक अवस्थाका बारेमा पनि उहाँलाई बतायौँ, जुन कुरा म तपाईँहरूलाई संक्षेपमा उल्लेख गर्ने प्रयास गर्दछु। हाम्रो देशले झन्डै दुई दशक द्वन्द्व र संक्रमण कालमा खेर फालेको छ। दस वर्षको हिंसात्मक जनयुद्ध, त्यस पछाडिको अत्यन्तै पट्यार लाग्दो राजनीतिक अस्थिरता युक्त नौ वर्षको संक्रमण काल, यसले मुलुकमा धेरै ठुलो जनधनको क्षति गर्यो। मुलुकको सामाजिक आर्थिक राजनीतिक अवस्थालाई करिब करिब तहस नहस नै बनायो भन्दा हुन्छ, र एउटा अनिश्चितताको भुमरीमा देश फस्ट गएको पृष्ठभूमिमा केही आश लाग्दा घटनाक्रमहरू पछिल्ला दिन विकसित भएका छन्। आठ वर्षको प्रयासपछि गत आश्विन तीन गते नेपालले नयाँ संविधान प्राप्त गरेको छ। संविधान सभाबाट संविधान बनाउने काम आफैमा एउटा अत्यन्तै कठिन र चुनौतीपूर्ण कार्य थियो। विश्वका धेरै मुलुकले त्यो अभ्यास गरेका छैन, बहुत कम मुलुकले मात्रै निर्वाचित जनप्रतिनिधिहरूबाट संविधान बनाउने प्रयास गरेका छन्। त्यो पङ्क्तिमा नेपाल पनि पर्दछ। पहिलो संविधान सभाले चार वर्ष बितिसक्दा पनि संविधान बनाउन सकेन, र दोस्रो संविधान सभाको चुनाव गर्नु पर्यो, र गत आश्विन तीन गते नेपालको संविधान जारी भएको छ। संविधान सभा 601 जनाको थियो, र त्यो आफैमा नेपालको जातीय क्षेत्रीय वर्गीय सांस्कृतिक विविधतालाई प्रतिनिधित्व गर्ने एउटा मौलिक प्रकारको संस्था थियो, जहाँ विभिन्न जात जाति जनजाति राजनीतिक विचार बोकेकाहरूको जमघट रहेको थियो। त्यस्तो विविधताबाट सहमतिको आधारमा संविधान बन्ने कुराको कल्पना पनि गर्न सकिँदैन। स्वाभाविक रूपले अहिलेको संविधान सम्झौताको संविधान, हरेकले केही गुमाएका छन्,
हरेकले केही न केही आफ्ना कुरा प्राप्त गरेका छन्। यो एउटा सम्झौताको दस्तावेज भएको हुँदा स्वाभाविक रूपले यसमा केही कमी कमजोरीहरू रहन्छ, तथापि यसका केही महत्वपूर्ण पक्षहरू छन् जसलाई हामी नजरअन्दाज गर्न सक्दैनौँ। सबैभन्दा पहिलो, यो संविधानका चारवटा महत्वपूर्ण पक्षहरू छन्। एउटा, विचार स्वतन्त्रताको पूर्ण ग्यारेन्टी। विचार यो राख्न पाइन्छ, यो राख्न पाइँदैन भन्ने कुरामा कुनै प्रतिबन्ध छैन। कुनै पनि विषय अपरिवर्तनीय छैन, पूर्ण विचार स्वतन्त्रता ग्यारेन्टी भएको छ। पार्टी कहिल्यै प्रतिबन्ध नहुने व्यवस्था छ, आवधिक चुनावको व्यवस्था छ, र संविधान सरल ढङ्गबाट संशोधन गर्न सकिने व्यवस्था छ। यो चारवटा कारणले पूर्ण विचार स्वतन्त्रता, पार्टी प्रतिबन्धित नहुने व्यवस्था, आवधिक चुनाव र संविधान संशोधन गर्ने सरल व्यवस्था, यो चारवटाको कारणले गर्दा फरक विचार राख्नेले पनि, फरक मार्गचित्र बोक्नेले पनि, संविधानप्रति पूर्ण असन्तुष्ट हुनेले पनि यो संविधानको परिधिभित्र रहेर काम गर्ने, जनताको विश्वास जितेर आफ्नो मान्यतालाई स्थापित गर्न सक्ने व्यवस्था कायम भएको छ। त्यही कारणले गर्दा मेरो पार्टी राप्रपा नेपालदेखि माओवादीसम्म यो संविधानमा अटाएका छन्। आफ्नो आफ्नो मान्यतालाई बोकेर हिँड्ने छुट पनि छ, जनताको विश्वास प्राप्त भयो भने त्यसलाई स्थापित गर्न पाउने अवस्था पनि भएको कारणले गर्दा कुनै पनि नेपाली जुनसुकै विचार बोकेकोले पनि आफूलाई यो व्यवस्थाबाट अलग गर्नुपर्ने आवश्यकता छैन। दोस्रो, तपाईँहरू बेलायतमा हुनुहुन्छ, बेलायत जसलाई प्रजातन्त्रको जननी भनेर भनिन्छ, प्रजातन्त्रका विश्वव्यापी मूल्य मान्यतालाई यो संविधानले पूर्ण रूपमा आत्मसात गरेको छ। हो, कतिपय शासकीय स्वरूपको बारेमा, राज्यको पुनर्संरचनाका बारेमा पार्टीका मान्यताहरू स्थापित नभएका होला, तर कसैले पनि यो संविधान प्रजातान्त्रिक दृष्टिकोणबाट कमजोर छ भनेर खोट लगाउने ठाउँ छैन। र यो कुरा त म दाबीका साथ भन्न सक्दछु, हेर्नुहोस्, मेरो पार्टी र मैले पनि संविधानको विपक्षमा भोट हालेँ, तर पनि म दाबीका साथ भन्न सक्दछु समावेशिका र समानुपातिक मान्यताको दृष्टिकोणबाट यो संविधान अत्यन्तै सशक्त रहेको छ। विश्वका कुनै पनि मुलुकसँग हामी दाजिन सक्छौँ। यो संविधानमा 33% महिलाहरूको सहभागिता, कम्तीमा केन्द्रीय संसद र प्रादेशिक संसदमा अनिवार्य रूपले प्रतिनिधित्व हुनुपर्ने व्यवस्था गरेको छ। यो संविधानले स्थानीय तहमा, नगरपालिका गाउँ तहमा 40% महिलाहरूको प्रतिनिधित्वलाई अनिवार्य तुल्याएको छ। त्यति मात्र होइन, दलित, जनजाति, आदिवासी, मधेसी समुदाय, मुस्लिम, थारू लगायतको प्रतिनिधित्वलाई पनि राज्यका विभिन्न अङ्गमा सुरक्षित गर्ने व्यवस्था गरेको छ। सायद संसारमै, हेर्नु, तपाईँ हामी अब नेपालीले गर्वका साथ भन्न सक्दछ, सायद संसारमै काहीँ छ भने मलाई त्यति राम्रो जानकारी छैन, एकाध ठाउँमा छन् कि, राष्ट्रपति वा उपराष्ट्रपति मध्ये एकजना चाहिँ महिला अनिवार्य रूपले हुनुपर्छ भनेर संविधानमै लेखिएको
सायद कहीं होला तर नेपाल मा त्यो व्यवस्था छ। संसद को सभामुख या उपसभामुख मध्ये एउटा अनिवार्य रूपले महिला हुनु पर्दछ, फरक जाति जनजाति को हुनु पर्छ, फरक पार्टी को हुनु पर्छ भन्ने कुरा टिटानी का साथ लेखिएको छ। सायद त्यो कहीं होला, यही कारणले गर्दा हेर्नुस् अहिले संविधान जारी भएपछि नेपालको इतिहासमा पहिलो पल्ट राष्ट्र प्रमुख र सभामुख महिला निर्वाचित हुनुभएको छ। अब केही महिना पछाडि, सम्भवतः चार पांच महिना पछाडि हाम्रा प्रमुख राष्ट्रपति, प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीश चारवटा टप संवैधानिक अंगहरुमध्ये तीनवटा महिला हुने व्यवस्था हुनेछ। प्रधान न्यायाधीश पनि महिला हुने अवस्थामा हुनुहुन्छ। हामीले यो आफैमा गर्व गर्न सक्ने अवस्था यो संविधानले सिर्जना गरेको छ। मैले अघि नै भने शासकीय स्वरूपमा कसैले राजा चाहिन्छ भनेर भने होला, कसैले गणतन्त्र चाहिन्छ भने होला, कसैले जनवादी व्यवस्था चाहिन्छ भने होला, कसैले संसदीय व्यवस्था चाहिन्छ भनेर भने होला, कसैले हिन्दू राष्ट्र चाहिन्छ भने, कसैले धर्मनिरपेक्षता चाहिन्छ भने, त्यसमा आफ्ना मान्यता विस्थापित नभएका होला। तर यो संविधानको प्रजातान्त्रिक चरित्र, यो संविधानले दिएको अधिकार, संसारमा कुनै संविधान त्यस्तो छैन। हाम्रो संविधानमा 21 दफा त मौलिक हकसँग मात्रै सम्बन्धित, खाद्यान्नको मौलिक हकदेखि लिएर रोजगारीको हकसम्म सुनिश्चित छ। सबै किसिमका हकहरू मौलिक हकको रूपमा राखिएको छ। यति हुँदाहुँदै पनि स्वाभाविक रूपले यो एउटा सम्झौताको दस्तावेज भएको हुँदा सबैलाई सबै कुरा चित्त बुझेको छैन र केही राजनीतिक दलहरू, खास गरी मधेस केन्द्रित राजनीतिक दलहरू संविधान निर्माण र जारी भइसकेपछि अहिले पनि आन्दोलनमा हुनुहुन्छ। त्यो आन्दोलन कतिपय सन्दर्भमा भ्रमको जगमा पनि खडा भएको छ। तपाईहरुलाई जानकारी छ कि छैन, आन्दोलनमा भाग लिइरहेको व्यक्तिलाई गएर सोध्यो भने तपाईँ किन आन्दोलन गरिरहनु भएको छ भन्दाखेरि उसले बडो गर्वका साथ भन्छ अधिकारको लागि लडिराखेको छु। अनि दोहोऱ्याएर तपाईँले सोध्नु भने के अधिकार चाहिँ तपाईँले पाउनु भएन, त्यो चाहिँ मलाई थाहा छैन। तपाईँले संविधान पढ्नुभयो, पढ्या छैन। चर्को स्वर्को स्वर भने झाली आफ्नो मधेसीको पहिचानको लागि लडिराखेको छ। तपाईँको कुन चाहिँ पहिचान तपाईँलाई चाहिँ चाहियो जुन कुरा संविधानमा छैन भन्दा त्यो थाहा छ। मधेसीमाथि सदियौँदेखि भेदभाव भइराखेको छ, मधेसीहरूलाई चाहिँ खिचोमिचो गरिरहेको छ, विभेद गरिएको छ भनेर भन्छ। संविधानको कुन चाहिँ दफाले पहाडमा बस्ने र मधेसीको बिचमा फरक गरेको छ देखाउनुहोस् त, त्यो थाहा छ। संविधानको कुनै दफाले नेपालमा चाहे पहाडमा बस्ने होस्, चाहे हिमालमा बस्ने होस्, चाहे मधेसमा बस्ने होस्, नागरिकहरूको बिचमा भेदभाव गरेको छैन। बरु तराईमा बस्ने मधेसी, थारू, आदिवासी जनजाति र मुस्लिमहरूको हक र अधिकारलाई सुरक्षित गर्नको निमित्त विशेष व्यवस्थाहरू गरिएको छ, संवैधानिक आयोगहरू बनाइएको छ। त्यसैले कतिपय हदमा केही भ्रमको आधारमा पनि यो आन्दोलन चलिराखेको छ, कसैले उक्साइराखेको जस्तो देखिन्छ। तैपनि आन्दोलनका क्रममा उठाइएका जायज मागहरूलाई पुरा गर्नको निमित्त सरकार र प्रमुख प्रतिपक्षी दल यता आउनुभयो, आन्दोलनका क्रममा उठाएका कतिपय मागहरू पुरा गर्नको निमित्त सरकार र प्रमुख प्रतिपक्ष सबै तयार रहेका छन्। खास गरी जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र
कायम रहनु पर्दछ र समावेशी समानुपातिक सिद्धान्तलाई संविधानको मौलिक हकमै राख्नु पर्छ भन्ने उहाँले माग गर्नुभएको छ यद्यपि त्यो छ अहिलेको संविधानमा पनि तर त्यसलाई अझ थप स्पष्ट पार्नु पर्छ भने संविधानमा संशोधन गर्नका निमित्त हामी तयार छौँ भनेर सरकार सत्तारूढ दलहरू र प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस समेत सबै मिलेर अहिले संविधान संशोधनको निमित्त संसदमा प्रस्ताव दर्ता भइसकेका छ त्यसै गरी सीमाङ्कनको बारेमा पनि राजनीतिक समिति बनाएर तीन महिनाभित्रमा सहमतिको आधारमा आवश्यकता अनुसार परिमार्जन गर्नको निमित्त तयार छौँ भनेर भनिसकेको छ यसरी मधेस केन्द्रित दलहरूले उठाएका कतिपय मागहरू संविधानमा छन् र उहाँहरूले अझ स्पष्ट पार्न आवश्यक ठानेका विषयहरूलाई संविधानमा संशोधन गरेर अगाडि बढ्न पनि तयार रहेको स्थिति भएको हुँदा मलाई लाग्छ ढिलो चाँडो यो समस्याको समाधान हुन्छ जहाँसम्म मधेस केन्द्रित दलहरूले गरेको आन्दोलन सँगसँगै भारतको तर्फबाट पारवाहन र आपूर्ति व्यवस्थामा अवरोध खडा गर्ने काम भयो त्यसले धेरै ठुलो क्षति पुर्याएको छ भूकम्पको बेलामा नेपालले धेरै ठुलो क्षति भोग्नु पर्यो यस अवसरमा म बेलायतवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष रूपले धन्यवाद पनि दिन चाहन्छु कि तपाईँहरूले जुन सरिदेताका साथ दिल खोलेर भूकम्प पीडित आफ्ना नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोगको निमित्त योगदान पुर्याउनु हो त्यो अत्यन्तै अविस्मरणीय छ म तपाईँहरू सबलाई धन्यवाद दिन चाहन्छु त्यो भूकम्पले जति क्षति पुर्याएको त्यो आर्थिक रूपमा करिब करिब त्यही तहको भूकम्पले करिब 6.8 बिलियन युएस डलर क्षति भएको अनुमान गरिएको छ अहिले यो 2-2.5 महिनाको नाकाबन्दीको क्रममा करिब करिब त्यही तहमा करिब 6 बिलियन युएस डलरको क्षति भएको अनुमान गरिएको छ कैयौँ महिनासम्म विद्यालयहरू बन्द गर्न बाध्य भए औषधि नपाएर औषधोपचार गर्नको निमित्त कठिनाइ भयो दसैँ र तिहार जस्तो छठ जस्तो चाहिँ चाडपर्वमा यसपटक नेपाली जनताले आफ्नो चुलो चाहिँ ठिक ढङ्गबाट पनि बाल्य अवसर प्राप्त गरेन वास्तवमा यो अप्रत्याशित ढङ्गबाट जुन भारतले व्यवहार गर्यो त्यो हामी परिकल्पना पनि गर्न सक्छौँ भारत जोसँग हामीहरूको यति ठुलो घनिष्ठ मित्रता छ सामाजिक आर्थिक राजनीतिक सांस्कृतिक चलन चल्तीको भाषामा चाहिँ त अझ व्यक्त भन्छन् रोटी र भेटीको सम्बन्ध छ भनेर भन्छ त्यस्तो सम्बन्ध भएको देश जोसँग हाम्रो 1850 किलोमिटर खुला सिमाना छ आउन जान पासपोर्ट भिसा चाहिँदैन र भारत जो आफूलाई विश्वकै सबैभन्दा ठुलो प्रजातन्त्रको रूपमा गर्व गर्दछ जो नेपालको पछिल्लो शान्ति प्रक्रियामा परोक्ष रूपमा सहयोगी पनि छ त्यो भारतले हामीले सोचेका थियौँ कि संविधान बनेपछि सबभन्दा पहिला स्वागत भारत सरकारबाट हुन्छ भनेर सोचेको ठाउँमा भारत सरकारको तर्फबाट जारी गरिएको वक्तव्यमा इट हेज बिन नोटेड द्याट देयर हेज बिन अ प्रमल्गेसन अफ न्यू कन्स्टिट्युसन अर्थात् नयाँ संविधान जारी भएको कुरा हामीले जानकारी पाएका छौँ यस्तो चिसो चाहिने प्रतिक्रिया मित्रराष्ट्र छिमेकीबाट अपेक्षित थिएन त्यति मात्र होइन त्यसको 4 दिन पछाडि अघोषित रूपमा नाकाबन्दी सुरु भयो इन्धन लगायतका व्यवस्थाहरूको आपूर्ति
मा अवरोध सिर्जना गरियो यसले धेरै ठूलो क्षति पुर्याएको कुरा मैले यहाँ निवेदन गरिसकेका छु दुई महिनाको बीचमा म दुई पटक भारत भ्रमणमा गए र भारतका उच्च तहका नेताहरूसँग प्रधानमन्त्री नरेन्द्र मोदी विदेश मन्त्री सुषमा स्वराज लगायतका नेताहरूसँग बारम्बार भेटघाट गरेर कुराकानी गरेपछि मैले अहिले तपाईँहरूलाई यो सुनाउँदाखेरि केही सन्तोष लागेको छ कि अब साढे नै समस्या समाधान हुने तर्फ उन्मुख रहेको छ दुई देशका बीचमा रहेका असमझदारीका कालो बादललाई हटाउनको निमित्त हामी सफल भएका छौँ भन्ने मलाई लाग्छ अब यसको परिणाम निश्चय पनि आगामी दिनमा देखिनेछ भन्ने मैले आशा राखेको छु यो पृष्ठभूमिमा म खास गरी बेलायतमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई बडो विनम्रतापूर्वक जानकारी गराउन चाहन्छु कि अब नेपाल नयाँ चरणमा प्रवेश गरेको छ संविधान जारी भएसँगै शान्ति प्रक्रिया अन्त भएको छ संक्रमण काल अन्त भएको छ अहिले देखिएको तत्काल सम्मको समस्या पनि केही दिन केही हप्तामा समाधान हुन्छ भन्ने लाग्छ यो पृष्ठभूमिमा अब हामीले हाम्रो सम्पूर्ण ध्यान मुलुकको आर्थिक विकास र समृद्धितर्फ केन्द्रित गर्नुपर्ने आवश्यकता छ हामीले 20 वर्ष झन्डै एउटा जेनेरेसन व्यर्थमा खेर फालेका छौँ अब विगतका त्रुटि र कमी कमजोरीहरूलाई सच्याएर अरूले 100 वर्षमा गरेको काम हामीले 10 वर्षमा गरेर मुलुकलाई एउटा सबल र समुन्नत राष्ट्रको रूपमा खडा गराउनु परेको छ त्यो असम्भव छैन हामीसँग असीमित सम्भावनाहरू छ हामीसँग अत्यन्तै क्षमतावान जनशक्तिहरू छ यो जनशक्ति र हाम्रो मुलुकभित्र विद्यमान रहेको सम्भावनालाई संयोजन गरेर ठिक ढङ्गबाट अगाडि बढ्न सक्यौँ भने 10-15 वर्षको बीचमा हामी विश्व मानचित्रमा आफूलाई एउटा सबल र समुन्नत राष्ट्रका रूपमा उभ्याउन सकिने प्रशस्त सम्भावना छ यसको निमित्त देशभित्र पनि अब हामी तयारी गर्दैछौँ तपाईँहरू पनि तयारी गर्नुहोस् नेपालमा कसरी व्यापार अभिवृद्धि गर्ने कसरी लगानी अभिवृद्धि गर्ने कसरी बढीभन्दा बढी पर्यटक नेपालमा पठाउने यसतर्फ हामी सबैको अब ध्यान केन्द्रित हुनुपर्दछ अब हामीले हाम्रा प्राथमिकता मान्यता र सोचाइमा आमूल परिवर्तन 200 वर्ष अगाडि सुगौली सन्धि पश्चात ब्रिटिस सेनामा हामीले आफ्ना युवाहरूलाई पठायौँ उनीहरूले पाएको रोजगारीबाट देशका केही परिवारहरू पालिएका थिए त्यो क्रम बढ्दै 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 जाँदा अहिले सायदै नेपालमा कुनै परिवार होला जसको सन्तति विदेशमा नरहेको होस् करिब 40 लाख नेपाली युवाहरू मलेसियाको जङ्गल र अरबको मरुभूमिमा रगत र पसिना बगाएर बसेका छन् मलेसिया र अरबको आधुनिकीकरणमा नेपाली युवाहरूको रगत र पसिना बगेको छ अब यो चक्रलाई उल्टा युवाहरूको रगत र पसिना देशको विकासको निमित्त लगाउने बेला आएको छ र त्यो गर्न सकिन्छ भन्ने हामीलाई लाग्दछ यस क्रममा हामी सबैको अब साझा सोचाइ त्यसतर्फ जानुपर्दछ बेलायतमा रहनुभएका सबै
नेपालीहरुबाट हामीले यही अपेक्षा राखेका छौं। अब म तपाईहरुको धेरै लामो समय लिराख्न चाहन्न, मलाई कार्यवाहक राजदूतजीले समयको चेतावनी पनि दिइसक्नु भएको छ। आजै काठमाडौँ फर्किनु पर्ने छ र त्यसपछि फेरि केही दिन पछाडि मित्र राष्ट्र चीनको अत्यन्तै महत्त्वपूर्ण भ्रमणको तयारी भइराखेको छ। त्यो भ्रमण पनि अत्यन्तै महत्त्वपूर्ण छ, खास गरी विगतको घटनाक्रमबाट हामीले पाठ सिकेर अब नेपालको व्यापारलाई विविधीकरण गर्ने, आफ्नो परनिर्भरतालाई कम गर्दै जाने दृष्टिकोणबाट अब नयाँ सोचाइ राख्नुपर्ने आवश्यकता त्यहाँ पनि देखिएको छ। हामीले यत्रो दुःख किन पायौँ? हेर्नुहोस्, एउटा म अन्तिममा एउटा सम्झना तपाईँहरूलाई सुनाएर जान चाहन्छु। संजोगवश अहिले यो नाकाबन्दीको बेलामा म देशको परराष्ट्र मन्त्री भएको छु। आजभन्दा धेरै वर्ष अगाडि 1988 जब नाकाबन्दी भएको थियो गरेको थियो त्यो बेलामा म सञ्चार मन्त्री थिएँ। त्यो बेलामा राजा वीरेन्द्रले भनेको कुरा म सुनाएर तपाईँहरूबाट बिदा हुन चाहन्छु। त्यो नाकाबन्दी करिब करिब अन्त हुने बेलातिर राजा वीरेन्द्रले हामी 4-5 सिनियर त्यो बेलाका चाहिँ महत्त्वपूर्ण जिम्मेवारी लिएका मन्त्रीहरूलाई बोलाएर यो घटनाबाट पाठ सिकेर उहाँले धेरै कुरा भन्नुभयो, त्यसमध्ये दुईवटा कुरा भन्दै अनिवार्य रूपले गर्नुपर्छ। एउटा, इन्धन लगायतका अत्यावश्यक वस्तुहरूमा एउटै देशमा मात्रै निर्भर गर्नु हुँदैन। नेपाल जस्तो भूपरिवेष्टित मुलुकको निमित्त यो रणनीतिक दृष्टिकोणबाट पनि उपयुक्त हुँदैन। त्यस कारणले अब यो इन्धन लगायतका विषयहरूमा चाहिँ विविधीकरण गर्नुपर्छ। र दोस्रो, हाम्रो जस्तो भूपरिवेष्टित मुलुकको निमित्त नाकाबन्दी नै लगाउनु पर्दैन, कहिलेकाहीँ अनेकौँ भवितव्यहरू आउन सक्छ। कम्तीमा 3 महिनाको निमित्त इन्धन र खाद्यान्न लगायतका वस्तुहरू चाहिँ भण्डारण गरेर राख्ने क्षमता कायम राख्नुपर्छ। यो नेपालको मूल नीति हुनुपर्छ भनेर राजा वीरेन्द्रले त्यो बेलामा भनेको म अहिले पनि सम्झिरहेका छु। त्यसपछिको राजनीतिक घटनाक्रम उतार चढाउमा हामीले यी सब कुराहरू बिर्स्यौँ र फेरि अहिले झन्नै कति वर्ष हो, 27 25-26-27 पछाडि हामीले त्यही नियति पाउनु परेको छ। अब फेरि अर्को हाम्रो भावी पिँढीले, हाम्रा छोरा नातिहरूले त्यही नियति भोग्नु नपरोस् भन्नको निमित्त अब हामीले चाहिँ आफ्नो प्राथमिकता निर्धारण गर्दै रणनीतिक रूपमा नै सोच्नुपर्ने आवश्यकता छ। र त्यो क्रममा यद्यपि हामीले आफ्नो व्यापार विविधीकरण गर्ने भनेको तेल चाहिने अरू मुलुकहरूबाट ल्याउने भनेको भारतको विरुद्धमा होइन, कुनै मुलुकको विरुद्धमा होइन, हाम्रो आफ्नै मुलुकको चाहिने राष्ट्रिय हितको निमित्त त्यो आवश्यक छ। यही वास्तविकतालाई दृष्टिगत गर्दै चीन भ्रमण हुँदैछ, त्यो पनि एउटा महत्त्वपूर्ण भन्ने भावनाले मैले अघि एक दिनको भ्रमण बेला भ्रमण छोट्याएर भोलि आज जानुपर्ने थियो, आजै जान खोजिरहेको छु। मेरो पनि यहाँ बेलायतमा आफ्नै छोरी परिवारहरू दाइहरू हुनुहुन्छ, के त नाति नातिना छन्, एक दिन दुई दिन अझ बढी बसेर यिनीहरूसँग रमाइलो गरौँ भन्ने मनमा थियो, तर राष्ट्रिय प्राथमिकतालाई अहिले दृष्टिगत गर्दै एक दिन भए पनि छुट्याउन सकिन्छ कि भनेर यहाँहरूको माझबाट आज हामी बिदा हुँदैछौँ। यहाँहरूको अमूल्य उपस्थितिको निमित्त म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको सबै सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धिको मङ्गलमय कामना गर्दै म बिदा हुन्छु। यहाँहरूको अमूल्य उपस्थितिका लागि र मेरो कुरा ध्यानपूर्वक सुनिदिनु हो त्यसका लागि तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू।